एमालेका प्रतीक गेवाली हुनुहुन्छ। सम्मानीय प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणको पूर्व सन्ध्यामा विभिन्न राजनीतिक दलका पूर्व प्रधानमन्त्रीहरू, पूर्व उपराष्ट्रमन्त्रीहरू, उपराष्ट्रपतिहरू बैठक आयोजना गर्नुभएको छ। हामीले बैठकको आयोजनाका लागि धन्यवाद गर्यौँ र नेपालको राष्ट्रिय हितमा दृढतापूर्वक त्यसमा प्रमुख प्रतिपक्षी दलको हिसाबले पूर्ण समर्थन गर्नुहुन्छ। अरू कुराहरूमा हाम्रा पक्ष विपक्षीहरू छन् र बाह्य सम्बन्धहरूमा, परराष्ट्र नीतिहरूमा चाहिँ सबै दलहरू एक हुनुपर्छ भन्ने